शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले विश्वासको मत प्राप्त गर्न सफल। नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र गरी 31 सांसदको समर्थन। लुम्बिनी प्रदेश सरकारले संचार माध्यम सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक संसदबाट फिर्ता गर्न पत्रकार महासंघको माग। विधेयक संसदबाट फिर्ता गरेर पुनर्लेखन नगरे आन्दोलन चर्काउने चेतावनी। र कालो बजारी गरेको गुनासो आएपछि कपिलवस्तुको चन्द्रौटा बजार क्षेत्रमा रहेका खाद्य पसलहरूमा अनुगमन। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइटीएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा संचालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै
फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। अब समाचार विस्तारमा। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत प्राप्त गर्न सफल हुनुभएको छ। शुक्रबार आज प्रदेश सभाको बैठकमा विश्वासको मत सम्बन्धी प्रस्तावको मतदानमा पोखरेलले विश्वासको मत प्राप्त गर्न सफल हुनुभएको हो। सभामुख नेत्रनाथ अधिकारीले मतदानमा सहभागी 58 जना मध्ये विश्वासको मतको प्रस्तावको पक्षमा 31 मत र विपक्षमा 27 मत परेको घोषणा गर्नुभयो। उहाँले सो मत हाल कायम रहेको सदस्य संख्याको बहुमत भएकाले प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नुभयो। माननीय सदस्यहरू, गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपाली पोखरेलले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 31 मत परेको र उक्त सङ्ख्या प्रदेश सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपाली पोखरेलले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नुभएको प्रस्ताव बहुमतले पारित भएकोले गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपाली पोखरेलको सरकारको यस सभाको विश्वास प्राप्त गरेको घोषणा गर्दछु। नेपाली कङ्ग्रेस प्रदेशसभा संसदीय दलका नेता पोखरेलले नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र गरी 31 सांसदको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। मुख्यमन्त्री पोखरेल संविधानको धारा 168(5) बमोजिम ज्येष्ठ 29 गते नियुक्त हुनुभएको हो। उहाँले 4 जनालाई बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको छ। संविधानको धारा 168 उपधारा 2 अनुसार नियुक्त संयुक्त सरकारको मुख्यमन्त्री, उपधारा 3 अनुसार नियुक्त अल्पमतको मुख्यमन्त्री र उपधारा 5 अनुसार विश्वासको मत प्राप्त गर्ने आधार पेश गरी नियुक्त मुख्यमन्त्रीले नियुक्त भएको 30 दिनभित्र प्रदेश सभामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। यसअघि मुख्यमन्त्री पोखरेलले राजनीतिक स्थिरता, प्रदेश सभाको स्थायित्व र निरन्तरताको लागि आफ्नो नेतृत्वको सरकारलाई विश्वासको मत दिन प्रदेश सभा सदस्यहरूसँग आग्रह गर्नुभएको थियो। मुख्यमन्त्री पोखरेलले प्रदेश सभामा पेश गरेको विश्वासको प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै प्रदेश सभा सदस्यहरू 5 वर्षसम्म प्रदेश सभामै रहेर सेवा गरून् भनेर जनताले पठाएको र जनताको त्यो भावनाको सम्मानका लागि पनि प्रदेश सभाले स्थायित्व पाउनुपर्ने बताउनु भएको थियो। आफू नेतृत्वको सरकार प्रदेश सभाको स्थायित्वको पक्षमा गठन भएको भन्दै उहाँले सरकारलाई विश्वासको मत दिन आग्रह गर्नुभएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा 2768 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7,559 जनाको पीसीआर परीक्षण गर्दा 1,963 जना र 5,468 जनाको एन्टिजेन परीक्षण गर्दा 805 जना गरी 2,768 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म पीसीआर विधि मार्फत परीक्षण गर्दा 6,17,947 जना र एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 24,861 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 4,020 जना कोरोना भाइरसको संक्रमणबाट निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,49,682 पुगेको छ। पछिल्लो 24 घण्टामा र यस अघिको विवरणसहित 44 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमण ज्यान गुमाउनेको संख्या 8,641 पुगेको छ। अहिले नेपालमा 59,624 जना सक्रिय संक्रमित रहेका छन्। यता रूपन्देहीमा विगत केही समयदेखि कोरोना संक्रमितहरूको संख्या घटिरहेको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार जिल्लामा पछिल्लो 24 घण्टाको अवधिमा 8 जनामा संक्रमण पुष्टि भएको हो। 182 जनाको नमुना परीक्षण गर्दा 8 जनामा संक्रमण देखिएको हो। बुटवल उपमहानगर, तिलोतमा नगरपालिका र सैना मैनामा 2-2 जना थपिएका हुन्। यस्तै सिद्धार्थनगर नगरपालिकाका 1 जना संक्रमित थपिएका छन्। जिल्लामा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 453 रहेको छ। रूपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा कोरोनाबाट 1 जना संक्रमितको मृत्यु भएको छ। जिल्लामा अहिलेसम्म छुटेका
छुटेका एकजनासँगै 476 जनाको ज्यान गइसकेको छ। मनसुन प्रवेशसँगै परेको भारी वर्षापछि आएको बाढी, पहिरो र हावाहुरीका कारण मुलुकका विभिन्न जिल्लामा 11 जनाको मृत्यु भएको छ। ज्येष्ठ 31 आज अपराह्नसम्म 7 जनाको मृत्यु भएकोमा थप 4 जनाको शव फेला परेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बाढी पहिरोमा परेर सिन्धुपाल्चोकमा 3, बाजुरा, गोर्खा, पाल्पा, डोटी, जुम्ला, अर्घाखाँची, कास्की र काभ्रेमा 1-1 जनाको मृत्यु भएको हो। यस्तै विभिन्न जिल्लामा अहिलेसम्म 25 जना हराइरहेका। प्राप्त विवरण अनुसार सिन्धुपाल्चोकमा 15 जना सम्पर्कविहीन छन्। भारी वर्षा र हावाहुरीका कारण जाजरकोटको 4,800 मिटरको उचाइमा रहेको जलजला पाटनबाट 7 जना हराइरहेका छन्। यस्तै बाजुरा, प्युठान, अर्घाखाँचीमा 1-1 जना बेपत्ता भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म 11 जना घाइते रहेको र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। केही घाइतेलाई सेनाको हेलिकप्टरबाट उपचारका लागि काठमाडौँ ल्याइएको छ। अहिले राहत, खोज तथा उद्धार कार्य जारी रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख दिल कुमार तामाङले जानकारी दिनुभयो। आज मनाङमा समेत राहत लिएर सेनाको हेलिकप्टर पुगेको जनाइएको छ। अहिलेसम्म बाढी पहिरोका कारण विभिन्न जिल्लामा 129 घर पूर्ण र 114 घरमा आंशिक क्षति पुगेको छ। गत वर्षहरूमा रूपन्देही लगायत यस आसपासमा रासायनिक मलको चरम अभाव हुने गरे पनि यस वर्ष अवस्था फरक छ। गत वर्षको जस्तो मलकै लागि लामो लाइन अहिले छैन भने पहिला जस्तै अभाव यसपटक कृषकले बेहोर्नुपर्ने अवस्था छैन। पर्याप्त मल रहेको कारण कृषकहरूले सहज रूपमै मल पाइरहेको कृषि सामग्री कम्पनीको भनाइ छ। धान खेतीका लागि यस क्षेत्रमा करिब 30,000 मेट्रिक टन डिएपी मलको आवश्यकता पर्छ। अहिले करिब करिब प्राय सबै किसानहरूले डिएपी मलका लागि डिएपी मल लगिसकेका छन् भने अझै पनि गोदाममा यसको पर्याप्त मौजदात रहेको छ। कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालय लुम्बिनीका सूचना अधिकृत गणेश प्रसाद घिमिरेले हाल भैरहवास्थित गोदाममा 4,717 मेट्रिक टन युरिया, 6,656 मेट्रिक टन डिएपी र 720 मेट्रिक टन पोटास मौजदात रहेको छ। यस अतिरिक्त थप 2,500 मेट्रिक टन अनलोड हुने प्रक्रियामा रहेको छ। बङ्गलादेशबाट आयात गरिएको थप मल पनि आउने क्रममा रहेको घिमिरेले जनाउनुभयो। अबको 2-4 दिनमै थप 2,500 मेट्रिक टन र त्यसपछि फेरि सोही परिमाणको युरिया मल आउने क्रममा रहेको उहाँको भनाइ छ। यस वर्ष समयमै पानी पनि परेको र समयमै मल पाइएका कारण यहाँका किसान पनि सन्तुष्ट देखिएका छन्। समयमै मल र सहज तरिकाले डिएपी मल पाएका किसानले समयमै रोपाई समेत सुरु गरेका छन्। समयमै पानी, बिउ बिजन, मल नपाए खेत बाँझै राख्ने किसान अहिले धमाधम रोपाईमा लागेको देखिन्छन्। भैरहवामा प्रादेशिक कार्यालय रहे पनि कृषि सामग्री कम्पनीले लुम्बिनी प्रदेशबाहेक कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशको कावासुती र स्याङ्जामा पनि मलको आपूर्ति गर्ने गरेको छ। अहिले त्यहाँ पनि माग जतिको स्टक रहेको र थप मलको लागि माग भई आए जुनसुकै समयमा आपूर्ति गर्न सकिने कम्पनीको दाबी छ। सूचना अधिकारी घिमिरेले दिएको जानकारी अनुसार प्रादेशिक कार्यालय भैरहवाबाट ज्येष्ठसम्म 7,176 मेट्रिक टन युरिया, 1,688 मेट्रिक टन युरिया डिएपी र 163 मेट्रिक टन युरिया पोटास बिक्री भएको छ। यस्तै अहिले कावासुतीमा 168 मेट्रिक टन युरिया र 132 मेट्रिक टन डिएपी, परासीमा 773 मेट्रिक टन युरिया, तौलीहवामा 436 मेट्रिक टन युरिया, बहादुरगञ्जमा 242 मेट्रिक टन युरिया, पाल्पामा 414 मेट्रिक टन युरिया मौजदात रहेका छन्। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुघाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी, टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशु पक्षी र सी फुडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने?
रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र आछ्यौँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने, कोरोना भाइरसबाट हुने रुगाखोकी ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरन्त आफ्नो जाँच गराउँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशालय, मुकाम बुटोल रूपन्देहीद्वारा जनहितमा जारी सूचना। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेन्ट्स, डायनामिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस, पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 071438363, मोबाइल 9851024753 और 9154597064। एसपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले विश्वासको मत प्राप्त गर्न सफल। नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र गरी 31 सांसदको समर्थन। लुम्बिनी प्रदेश सरकारले सञ्चार माध्यम सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक संसदबाट फिर्ता गर्न पत्रकार महासंघको माग। विधेयक संसदबाट फिर्ता गरेर पुनर्लेखन नगरे आन्दोलन चर्काउने चेतावनी। र कालोबजारी गरेको गुनासो आएपछि कपिलवस्तुको चन्द्रौटा बजार क्षेत्रमा रहेका खाद्य पसलहरूमा अनुगमन। बुद्ध समाचारमा अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले सञ्चार माध्यम सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक संसदबाट फिर्ता गरेर पुनर्लेखन नगरी आन्दोलन चर्काउने पत्रकारहरूले चेतावनी दिएका छन्। मीडियालाई स्वतन्त्र होइन भजन मण्डलीको रूपमा विकास गर्ने उद्देश्यका साथ विधेयक ल्याउन खोजिएको पत्रकारको ठहर छ। पत्रकारलाई दण्ड जरिवानालाई बढी जोड दिएर तयार गरिएको विधेयकलाई अघि बढाउन प्रदेश सभामा पठाइएको छ। प्रस्तावित विधेयकमा मिडिया काउन्सिलले सञ्चार माध्यमको दर्ता नवीकरण बन्द गर्ने, 6 महिनादेखि 1 वर्षसम्म कैद गर्न सक्ने दण्ड जरिवानाका प्रावधानहरू राखिएको छ। सरकारको आदेश र निर्देशन पालना नगर्ने तथा झुटो विवरण प्रकाशन गरेको लागेमा सजायको प्रस्ताव विधेयकमा गरिएको छ। लुम्बिनी प्रदेशका पत्रकारहरूले आन्तरिक मामिला तथा कानून मन्त्री चेतन नारायण आचार्यलाई ज्ञापन पत्र बुझाउँदै सो विधेयक संसदबाट फिर्ता नलिए आन्दोलन गर्ने चेतावनी दिएका छन्। विधेयकलाई संसदबाट फिर्ता ल्याएर मिडिया मैत्री कानून बन्नुपर्ने नेपाल पत्रकार महासंघका लुम्बिनी प्रदेशका महासचिव विक्रम खड्काले बताउनुभयो। सञ्चार माध्यम सम्बन्धी व्यवस्था गर्न भनेको यो विधेयकको तर्जुमाका क्रममा सरकारवालाहरूसँग पर्याप्त छलफल नभएको हामीले महसुस गरेका छौँ। तथापि भएको छलफलमा पनि आएका सुझावहरू समावेश भएका छैनन्। विधेयकमा समावेश कतिपय विषय र दफाहरू नेपालको संविधानको प्रस्तावना, धारा 17, धारा 19 मौलिक हकहरू विपरीत छन्। त्यसै गरी विधेयकका कतिपय व्यवस्थाहरू आधारभूत नागरिक स्वतन्त्रता र प्रेस स्वतन्त्रताका विश्वव्यापी मान्यताको प्रतिकूल पनि छ। साथै यो विधेयकमा पत्रकारिता क्षेत्रलाई फौजदारी कानुनद्वारा नियमन गर्ने आपत्तिजनक अवधारणा पनि राखिएको छ। तसर्थ संविधानको मर्म, भावना र व्यवस्था विरुद्ध रहेको, प्रेस स्वतन्त्रताका आधारभूत मान्यताको प्रतिकूल रहेको, आम नागरिकहरूको स्वतन्त्र सञ्चारको हक उपभोग गर्ने अधिकारलाई कुण्ठित गर्ने तथा पत्रकारिताको संरक्षण र प्रबन्धनभन्दा पनि नियन्त्रण केन्द्रित उक्त विधेयकलाई तत्काल फिर्ता गरी सरकारवाला र आम नागरिकसँग परामर्शको वातावरण बनाई
पुनर्लेखन गरी प्रस्तुत गर्न हामी जोडदार रूपमा माग गर्दछौँ। साथै लोकतन्त्र विरुद्धको उक्त विधेयकका विरुद्धको हाम्रो अनुरोधलाई सम्बोधन नगरी व्यवस्था गरिएमा हामी पत्रकार साथीहरूको साथमा आन्दोलन र सङ्घर्षका कार्यक्रमहरू अघि बढाउन बाध्य हुने जानकारी गराउँछौँ। विधेयकमा सरकारले भनेका सूचना निशुल्क प्रसारण गर्नुपर्ने, सञ्चार माध्यम दर्ता नगरी समाचार प्रकाशन प्रसारण गर्नेलाई कैद तथा नगद जरिवाना गर्ने जस्ता व्यवस्था समेटिएको छ। त्यसै गरी सञ्चार माध्यमले राज्यले बन्देज गरेका विषयमा समाचार प्रकाशन र प्रसारण गरेमा सञ्चार माध्यम बन्द गर्न सकिने उल्लेख छ। प्रदेशमा सञ्चार माध्यमको दर्ता, अनुमति, प्रकाशन, प्रसारण, सञ्चालन, नवीकरण र नियमन गर्न तथा प्रदेश सञ्चार परिषदको स्थापनाका लागि आवश्यक व्यवस्था गर्न भन्दै सञ्चार माध्यम ऐन 2078 लागू गर्न खोजिएको छ। संघीय कानूनसँग बाझिने गरी प्रदेश सरकारको विधेयक आएकाले संसदबाट फिर्ता ल्याएर सरकारवालाहरूका बीचमा छलफल गर्नुपर्ने पत्रकारहरूले बताएका छन्। मुख्यतया सञ्चार माध्यमको दर्ता, अनुमति, प्रकाशन, प्रसारण, सञ्चालन, नवीकरण र नियमनका विषय छन्। यस्तै प्रदेश सञ्चार परिषदको स्थापनाको नियतमाथि प्रश्न गरिएको छ। मिडिया काउन्सिलको अध्यक्षका रूपमा मन्त्रीलाई राखिएको छ। सदस्यहरू पनि अधिकांश मन्त्रालयका सचिवहरूलाई राखिएको छ। तथापि ऐनमा समावेश भएका प्रावधानका विषयमा सरकारवालाहरू अनभिज्ञ छन्। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री चेत नारायण आचार्यले विधेयक मन्त्री परिषदबाट पास भइसकेको बताउँदै आफूलाई पनि केही बुँदाहरू मन नपरेको बताउँदै विषयगत छलफल गरिने बताउनुभयो। अब यहाँहरूले उठाउन भन्दा पहिले नै अनि आफूलाई लागेका कुराहरू पनि मैले आफूले गरेका थिएँ। त्यसो भएर यहाँहरू बढी अलि बेसी सशङ्कित र भन्नुपर्ने जरुरी छैन र यसलाई जति सकिन्छ हामी यसलाई अत्यन्तै राम्रो कानुन निर्माण गर्ने, हामीले बनाएका कानुनहरू उपर भली गएर कसैले पनि औँला ठडाउन नसकोस् र हामीले बनाएका कानुनहरूले भोलि हामीलाई आफै खाने परिस्थिति निर्माण नहोस्। बुद्ध समाचारमा अब जनबोली। आजको जनबोलीमा हामीले सञ्चार माध्यम सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक संसदबाट फिर्ता गर्न किन आवश्यक छ भनेर पत्रकारहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै। म प्रेस रजिस्ट्रार भनेको के भने चाहिँ स्वाभाविकमा राजनीतिक व्यक्ति हुन्छ अनि उसलाई चित्त बुझेन, म प्रति चित्त बुझेन अथवा मेरो मिडियाप्रति चित्त बुझेन भने उसले उस्ता उसलाई लायो भने खारेज गरिदिन सक्ने, उसले क्वेसन उठाइदिन सक्ने हुनसक्छ। हामीले हाम्रो आपत्ति हाम्रो चिन्ताको विषय त्यो होइन, त्यो नहोला हामी त्यो त्यति उसमा नपुगौँ, तर त्यो होला नहोला भन्ने भन्दा पनि त्यो अवस्थामा हामी पुग्दै नपुगौँ। त्यस कारण हामीले यसलाई सहज ढङ्गले सजिलो ढङ्गले मन्त्रीजीले आफै ल प्रस्ताव राखिदिनुहोस्, पत्रकार महासङ्घका साथीहरूलाई राखिदिनुहोस् र पत्रकार सम्बन्ध साथीहरूलाई राखिदिनुहोस्, राखेर ल यसरी जाउँ अथवा ल कुन ढङ्गले जान सकिन्छ साथीहरू सुझाव दिनुहोस् तपाईँहरूले भन्दा यहाँले भनिदिनु हो भने त्यसरी हामीले एउटा टुङमा पुग्न सकिन्छ, एउटा सहमतिमा पुग्न सकिन्छ। पत्रकार महासङ्घले सदस्यता दिँदाखेरि बुद्धि पुर्याउनु पर्यो। सदस्यता दिएपछि उसलाई जिन्दगीभरि उसलाई चाहिँ त्यो न्यूनतम पारिश्रमिक उपलब्ध गराउने ग्यारेन्टी सरकारले गर्छ। रेडियोलाई विज्ञापन दिनु पनि परेन, टेलिभिजनलाई विज्ञापन दिनु पनि परेन, पत्र पत्रिका छापिहाल्ने विज्ञापन गर्नु परेन, विदेशबाट कागज किनेर ल्याएर यहाँ छाप्नु पनि परेन। तपाईँले व्यक्तिगत रूपमा जाने फेसबुकमा तपाईँ हाल्नु सबभन्दा राम्रो कुरा। यसलाई फिर्ता लिएर पुनर्लेखन गरिनुपर्छ भन्ने एक मात्रै माग हो, अनि पुनर्लेखन गरिँदाखेरि पनि अर्को एउटा हाम्रो अनुभव अनि यहाँलाई एउटा विशेष अनुरोध चाहिँ म के गर्न चाहन्छु भने कानुन बनाउँदाखेरि जुन समुदायको लागि जुन पक्षको लागि बनाउने हो त्यो पक्षले अपनत्व कायम गर्नलाई सरकारवालाहरूसँग सबैलाई समावेश गराउन नसकेला तर सरकार पक्षसँग छलफल गरिनुपर्छ गर्नुपर्छ भनेर पटक पटक आवाज उठाएपछि यस अगाडिका केही कानुनहरू बनाउँदा यही सञ्चार विधेयक सम्बन्धी पनि केही छलफलहरू गरियो। त्यस अगाडिको प्रसारण प्रकाशन विधेयकमा चाहिँ हामी पनि सहभागी थियौँ तर यस यो कानुनमा चाहिँ हामीलाई बोलाइएन। कस्तो भने कानुन बनाउँदा अनि छलफल गर्दाखेरि हामीले छलफल गरेर सरकारवालासँग छलफल गरेरै बनाएको कानुन हो भन्नका लागि चाहिँ छलफल गर्ने तर त्यो छलफलमा बोलाउने व्यक्तिहरू पनि को चाहिँ विरोध गर्दैनन्, कसले चाहिँ सकारात्मक सुझाव मात्रै दिन्छ, कसले हामीले गरेका कामलाई चाहिँ दोष लाउँदैनन् भन्ने खालका व्यक्तिहरू छानेर सीमित आफ्नो कोटरीका पकेटका मान्छेहरूलाई बोलाउने चलन चाहिँ यहाँ छ। यही सञ्चार सम्बन्धी विधेयकमा पनि छलफल गरिँदाखेरि त्यस्तो खालको गरेर छलफल गरेको हामीले भेटाएका छौँ।
जनबोलीपछि बुद्ध समाचारमा अब बाँकी समाचार। अर्घाखाँचीको सन्धिखर्कमा खोलाले बगाएर बेपत्ता भएका व्यक्ति मृत अवस्थामा फेला परेका छन्। जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 5 67 वर्षीय चोलानाथ अधिकारी मृत अवस्थामा फेला पर्नुभएको। मृतक अधिकारीको शव रिङ्दी स्थित बलेवाको बाँसमा अड्किएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी निरीक्षक सुजन विक्रम शाहले जानकारी दिनुभयो। मलामी गएका अधिकारी स्थानीय मथुरा खोलाले बुधबार दिउँसो बगाएर बेपत्ता हुनुभएको थियो। शवलाई परिवारको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। कोभिड 19 को रोकथाम तथा नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञाको समयमा ड्युटीमा खटिएका प्रहरीलाई अपशब्द प्रयोग गर्ने व्यक्तिलाई कारबाही हुनुपर्ने युवाहरूले माग गरेका छन्। करिब 45 दिन अघि निषेधाज्ञाको उल्लङ्घन गर्दै संक्रामक रोग ऐन 2020 चुनौती दिँदै ट्राफिक प्रहरी सहायक निरीक्षक मणिकान्त झालाई गाली गलौज गर्नेमाथि कारवाही हुनुपर्ने उनीहरूको माग छ। भैरहवाका युवा रविकुमार रौनियारको नेतृत्वमा युवाहरूले शुक्रबार जिल्ला प्रशासन कार्यालय रूपन्देही मार्फत गृहमन्त्री खगराज अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै करिब 45 दिन अघि ज्वाला संग्रौलासँग उहाँको सवारी चालक अनुमति पत्र माग्दा उनी सहित सँगै रहेका अन्य 3-4 ट्राफिक प्रहरी सहायक निरीक्षक झामाथि अपशब्द प्रयोग गरेकाले उनीहरूमाथि कारवाही गर्नुपर्ने माग गरिएको छ। प्रमुख जिल्ला अधिकारी आसमान तामाङ मार्फत बुझाइएको गृहमन्त्री अधिकारीलाई बुझाइएको ज्ञापन पत्रमा तत्काल यस्ता किसिमका प्रवृत्तिलाई कानुनको कठघरामा उभ्याई नागरिकप्रति विभेद रहेको मानिने र सोको लागि अन्तर्राष्ट्रिय स्तरमा समेत पुग्नुपर्ने अवस्थाको सृजना हुने युवाहरूको भनाइ छ। एउटै देशका नागरिकलाई समान दृष्टिकोणले नहेरी भेदभावपूर्ण व्यवहार गर्नु भनेको नेपालको संविधान 2072 बर्खिलापको कार्य हुने रवि कुमार रौनियारले बताउनुभयो। ज्वाला संग्रहालय लगायत निजसँग अन्य 3-4 अभियन्ताहरू निषेधाज्ञा उल्लङ्घन गर्दै संक्रमक रोग ऐन 2020 समेत चुनौती दिँदै सवारी साधन लिई हिँडिरहेको अवस्थामा निज प्रहरी सहायक निरीक्षक मणिकान्त झाले चेक जाँच सोधपुछ गर्दै जाँदा ज्वाला संग्रहालयसँग चालक अनुमति पत्र माग्दा निजले ट्राफिक प्रहरी सहायक निरीक्षक मणिकान्त झालाई नेपालको संविधान 2072 भाग 3 धारा 24 विपरीत छुवाछुत तथा भेदभाव विरुद्धको हक विपरीत कसुर गर्दै निजमाथि द्वेषपूर्ण अपशब्द गाली गलौज गर्नुका साथै समुदाय विशेष नै होच्याए गरी मधेसी मधेसमा जा भन्दै साम्प्रदायिकताको समेत प्रयोग गरेको हुनाले र साथै मुलुकी अपराध संहिता ऐनको 2074 परिच्छेद 10 दफा 160 र 166 को अपराध र सोही संहिताको परिच्छेद 27 दफा 305 को समेत कसुर गरेको यस्ता किसिमको गलत प्रवृत्तिका अभियन्ता भनाउँदाहरूका कारण नेपाल सरकारको नीति र नियम माथि पनि प्रश्न उठाउने ठाउँ रहेकोले एउटा ठाउँ विशेष र राज्य समग्रमा व्यापक पहुँच भइ नसकेको समुदायलाई मधेसी मधेसमा जा तेरो यहाँ काम छैन तेरो सरुवा माथिल्लो निकायबाट म जसरी पनि गराइदिन्छु भन्दै धाक धम्की ठाडै नेपालको ए नियम कानुनको धची उडाउने समेत गृह मन्त्रालय अन्तर्गतको सम्बन्धित विभागले के कति कारणले कारवाही गर्न नसकेको हो। यस्तो किसिमको प्रवृत्तिलाई कानुनको पन्जामा ल्याई उन्मुक्ति दिनु हुँदैन भन्ने हाम्रो ज्ञापनपत्र बुझाउने क्रममा रवि कुमार रौनियार, सञ्जय कुमार गुप्ता, इन्द्रजित राय, वीरेन्द्र गेवाली, रमजान आलम लगायतको उपस्थिति रहेको थियो। ज्ञापनपत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी तामाङले तत्काल ज्ञापनपत्र गृह मन्त्रालयमा पठाउने बताउनुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। इम्युन हेल्थ केयर प्राली बुटोल साथ हिल पार लुम्बिनी प्रदेशको भुटबलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू स्टेज मार्क चाउरीपन चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै
ढाड कम्मर कुहिना र जोर्नी दुख्ने साइटिका विभिन्न प्रकारका बाथ पक्षघात नसा झमझम गर्ने लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि ह्युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही, फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, साथ छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 98-475-91-222, 98-074-26-305। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। कपिलवस्तुको ठूलो व्यापारिक नगरी शिवराज नगरपालिका 5 चन्द्रौटा बजार क्षेत्रमा रहेका खाद्य पसलहरू अनुगमन गरिएको छ। शुक्रबार घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तु र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयको आयोजनामा भएको अनुगमनले कालोबजारी नियन्त्रण गर्न सहयोग पुग्ने विश्वास रहेको छ। निषेधाज्ञाको समयमा कतिपय पसलहरूले कालोबजारी गरेको भन्ने गुनासाहरू आउने गरेकोमा सो कार्यलाई रोक्न अनुगमन गरिएको घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तु का प्रमुख कालिदास बस्यालले बताउनु भयो। यसअघि गरिएको अनुगमनका क्रममा दिएको निर्देशनलाई कार्यान्वयन गरे गरेनन् भन्ने विषयमा पनि सोधपुछ गरिएको बस्यालले बताउनु भयो। कालाबजारी हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर आजभन्दा केही समय अगाडि पनि चरौटामा विभिन्न तहबाट चाहिँ अनुगमन गरिएको थियो। त्यसमा केही छोटामोटा त्रुटिहरू पाइएको थियो होइन, त्यसमा मतलब चाहिँ के कति सुधार भयो भन्ने अर्थ राखिएको समयमा मतलब चाहिँ थप मतलब कालाबजार हुनसक्छ भन्ने मतलब चाहिँ मनसायले पुनः हामी चाहिँ सरकारलाई प्राथमिकतामा राखेर अनुगमन गर्ने कार्यक्रम स्थानीय प्रशासनका प्रतिनिधि, खाद्य तथा गुणस्तर कार्यालयका प्रतिनिधि, स्थानीय सरकार नगरपालिकाका प्रतिनिधि, पत्रकार साथीहरू, अनि गएर यो शिवराज जोडी होइन शिवराज जोडीका साथीहरू, शिवराज निकायका साथीहरू बिचमा चाहिँ हामी सशर्त अनुगमन गर्ने काम गऱ्यौँ। नागरिकहरूको स्वास्थ्यलाई ख्याल गर्दै व्यवसायीहरूले गुणस्तरीय खाद्य वस्तुहरू बिक्री गर्नका लागि सुझाव दिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका खाद्य निरीक्षक शङ्कर मिश्रले बताउनु भयो। समयमा चाहिँ गुणस्तरहीन तथा म्याद कुदिरहेका सामानहरू चाहिँ बेचबिखन गर्नु हुँदैन भनेर चाहिँ हामीले
कडाका साथ निर्देशन दिएका छौँ कडाका साथ निर्देशन दिएका छौँ र योभन्दा अघिल्लो समयहरूमा पनि हामीले नियमित रूपले यसरी नै अनुगमन गरेका थियौँ र व्यापारीहरूलाई मेन त्यस्तो समयमा चाहिँ खास गरेर खाद्य स्वच्छता र मान्छेको स्वास्थ्यलाई प्रत्यक्ष असर गर्नेका चाहिँ खाद्यान्नहरू चाहिँ तपाईँको बजारमा भेटिने याद गुज्रेका सामानहरू भेटिने चाहिँ सम्भावना ज्यादा रहेकोले हामीले व्यापारीहरूलाई यहाँका किराना पसल तथा व्यापारीहरूलाई कडाइका साथ चाहिँ यस्ता सामानहरू नबेच्न भनेर चाहिँ निर्देशन दिएका छौँ। भेटिएका पसलहरूमा मूल्य सूची नभएको सरसफाईमा कमी लगायतका कमी कमजोरी भेटिएका छन्। अनुगमनमा शिवराज नगरपालिका महिला शाखा अधिकृत लक्ष्मी कडेल वडा प्रहरी कार्यालयका प्रतिनिधि पत्रकारहरूको सहभागितामा अनुगमन सम्पन्न भएको हो। प्रतिमान निमा स्मृति प्रतिष्ठान भैरहवाले रूपन्देहीको रोहिणी गाउँपालिकाद्वारा सञ्चालित COVID-19 विशेष अस्पताललाई विभिन्न स्वास्थ्य सामग्री प्रदान गरेको छ। अमेरिका स्थित सँगसँगै नामक संस्थाको सहयोगमा प्रतिष्ठानले रोहिणी 3 स्थित कोविड अस्पताललाई शुक्रबार स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। अस्पताललाई केही भए पनि सहयोग पुगोस् र कोरोना संक्रमित बिरामीको उपचारमा सहजता होस् भन्ने उद्देश्यले स्वास्थ्य सामग्री प्रदान गरिएको प्रतिष्ठानका कार्यकारी निर्देशक स्वाति थापाले बताउनुभयो। उहाँले स्वास्थ्य शिक्षा प्रदान गर्दै आएको संस्थाले सामाजिक उत्तरदायित्वका कार्यहरूलाई अगाडि बढाउने अभियान अन्तर्गत सो सामग्री प्रदान गरिएको बताउनुभयो। त्यस्तै प्रतिष्ठानले सो अस्पतालमा भर्ना भएका बिरामी र त्यहाँ कार्यरत स्वास्थ्य कर्मीहरूलाई ज्येष्ठ 17 गतेदेखि सुरु गरी 3 दिनसम्म निशुल्क खानाको व्यवस्थापन गरेको थापाले जानकारी दिनुभयो। त्यस्तै ज्येष्ठ 17 लागू हुने गरी गाउँपालिकाका नागरिकको कोरोना संक्रमणबाट मृत्यु भएको अवस्थामा मृतकको दाह संस्कारका लागि प्रतिष्ठानले 10,000 रुपियाँ उपलब्ध गराउने पनि उहाँले बताउनुभयो। हस्तान्तरण कार्यक्रममा बोल्दै रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले रोहिणी गाउँपालिकालाई समय समयमा प्रतिमान निमा स्मृति प्रतिष्ठानले सहयोग गर्दै आएको बताउनुभयो। उहाँले पूर्व स्वास्थ्य मन्त्री दीपक बोहरा उपाध्यक्ष रहनुभएको प्रतिष्ठानले गाउँपालिकाप्रति सकारात्मक सोच राख्दै सहयोग कार्यलाई अगाडि बढाएको भन्दै धन्यवाद व्यक्त गर्नुभयो। यस अस्पताललाई र यस गाउँपालिकालाई उहाँहरूले सधैँ सहयोग गर्ने भावना राख्नुहुन्छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र हामी सँगसँगै धेरै तयारीहरू गरेका छौँ, धेरै प्लानिङहरू गरेका छौँ, तर केही कामहरू अगाडि बढिरहेको छन्, केही कामहरू बढ्ने प्रोसेसमा छन्। रूपन्देहीको कञ्चन गाउँपालिकाको लुम्बिनी ज्ञान निकेतन माध्यमिक विद्यालयले आफ्नो विद्यालयमा सञ्चालित विज्ञान संकायलाई प्रभावकारी रूपमा सञ्चालन गर्नेबारे सरकारवालाहरूसँग अन्तर्क्रिया गरेको छ। विज्ञान विषय आफैमा जटिल विषय भएको र हरेक शब्द र वाक्यहरू अङ्ग्रेजीमा पढ्नुपर्ने र गणितसँग सम्बन्धित भएकाले पनि विद्यालय तहबाटै अङ्ग्रेजी र गणित विषयमा बढी केन्द्रीकृत गरेर विद्यार्थीलाई विज्ञान विषय लिएर पढ्न सक्ने भावनाको विकास गराउँदै जानुपर्ने छलफलमा सहभागी वक्ताहरूले सुझाएका छन्। कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर छेत्रीले विज्ञान विषय लिएर पढ्न चाहने गरिब र जेहेन्दार विद्यार्थीहरूका लागि कञ्चन गाउँपालिकाले विशेष छात्रवृत्तिको व्यवस्था गर्ने बताउनु भएको छ। अध्यक्ष छेत्रीले आगामी आर्थिक वर्षबाट गाउँपालिकाभित्रका विपन्न र गरिब परिवारका अब्बल विद्यार्थी र जेहेन्दार विद्यार्थीहरूलाई विज्ञान विषय पढ्नको लागि विशेष छात्रवृत्तिको व्यवस्था गरेर पढ्ने वातावरण सृजना गर्ने जानकारी दिनुभयो। यसैगरी नम्बर 5 वडा अध्यक्ष कृष्ण प्रसाद अधिकारीले आफ्नो विद्यालयको शिक्षण सिकाएको प्रभावकारी बनाउन राम्रो गरेका विभिन्न विद्यालयहरूको प्रधानाध्यापक शिक्षक र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूसँग उनीहरूले गरेको प्रयासहरूलाई यहाँको वातावरणमा अनुकूल प्रयोगमा ल्याउनु पर्नेमा जोड दिनुभयो। शिक्षा अधिकृत रमेश भूषालले विद्यालयमा बाह्य विद्यार्थीहरूको आकर्षण गराउन सबैभन्दा पहिले विद्यालयको शैक्षिक गुणस्तरीयतामा सुधार ल्याउनु पर्नेमा जोड दिनुभयो। प्याप्सन रूपन्देहीका अध्यक्ष तथा बुद्धदीप आवासीय अङ्ग्रेजी विद्यालयका प्रधानाध्यापक लेखनाथ पौडेलले विद्यालयले आफ्नो कुनै पनि शैक्षिक कार्यक्रम सञ्चालन गर्नु पूर्व सो कार्यक्रमको विशिष्टीकृत लक्ष्य र सो लक्ष्यलाई पूरा गर्न निश्चित योजना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। लुम्बिनी ज्ञान निकेतन माध्यमिक विद्यालयका विज्ञान संकायका शिक्षक छविलाल थापाले विद्यालयमा विज्ञान विषय लिए अध्ययनरत कक्षा 11
र 12 का विद्यार्थीहरुको वार्षिक परीक्षाको नतिजा 100% आउने गरेको र लकडाउनका समयमा पनि भौतिक दूरीलाई कायम राखी नियमित कक्षा सञ्चालन भइरहेको जानकारी दिनुभएको छ। यस विद्यालयबाट विज्ञान विषयले उत्तीर्ण भई गएका विद्यार्थीहरूले इन्जिनियरिङदेखि लिएर एमबिबिएससम्मको अध्ययन गरिरहेको र उनीहरूको नतिजा पनि उत्कृष्ट आउने गरेको शिक्षक थापाले स्मरण गर्नुभयो। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले विश्वासको मत प्राप्त गर्न सफल। नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र गरी 31 सांसदको समर्थन। लुम्बिनी प्रदेश सरकारले सञ्चार माध्यम सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक संसदबाट फिर्ता गर्न पत्रकार महासङ्घको माग। विधेयक संसदबाट फिर्ता गरेर पुनर्लेखन नगरे आन्दोलन चर्काउने चेतावनी। र कालो बजारी गरेको गुनासो आएपछि कपिलवस्तुको चन्द्रौटा बजार क्षेत्रमा रहेका खाद्य पसलहरूमा अनुगमन। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन देखी। तपाई को आफ्नै व्हील अब भएको छ एक्टिव व्हील 2-in-1। एफपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।